नमस्कार आदरणीय दर्शक वृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्यूज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै यहाँहरुका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ। विशेषतः यतिखेर यो देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी डेमोक्रेटिक पार्टी जो कलकत्ता हुँदै काठमाडौँसम्म विशेष गरी 2004 सालको राणा शासनका विरुद्धको आन्दोलनदेखि लिएर आजको देशको लोकतान्त्रिक व्यवस्था जुन आएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधान ल्याउनसम्म नेपाली कङ्ग्रेसको योगदान धेरै छ। तर यो बिचमा नेतृत्व धेरै परिवर्तन भए, यो देशमा चाहिँ नेपाली कङ्ग्रेस कहिले चर्चा कहिले परिचर्चा कहिले देशको सबैभन्दा ठुलो पार्टी त कहिले लगभग दुई तिहाई नजिक पुगेको नेपाली कङ्ग्रेस यतिखेर संसदमा पनि प्रतिपक्ष थियो। तर परिस्थिति यस्तो बन्यो कि गठबन्धनले चाहिँ उहाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई किस्तीमा राखेर या उपहारको रूपमा चाहिँ प्रधानमन्त्री बन्नुभयो। तर यतिखेर सबैको ध्यान नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनतिर छ कि अबको सभापति को हुन्छ। यो सँगै विभिन्न किसिमका राजनीतिक अड्कलबाजीहरू पनि छन्। विशेष गरी पार्टी सभापतिमा शेरबहादुर देउवाले जित्नै पर्ने आज आफूलाई उभ्याइदिनु भएको छ। यदि म जितिनँ भने मेरो सरकार ढल्छ, म प्रधानमन्त्रीबाट जानुपर्छ, यो गठबन्धन पनि रहँदैन, सम्भव भएसम्म यो देशलाई म अर्ली इलेक्सनतिर लग्न सक्ने सङ्केत आज प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले एउटा हिन्ट्स दिनुभएको छ। तसर्थ मलाई जिताइदिनुहोस् यसपटक सभापतिमा, होइन भने यो गठबन्धन रहँदैन। अर्थात् अहिलेको सरकारको भविष्य के हुन्छ, गठबन्धनसँगको सहकार्य के हुन्छ र देशलाई चुनावमय बनाउन के शेरबहादुर देउवा तयार हुनुभएको, यदि चुनाव हारेसँगै संसदमा एमसिसी के हुन्छ, यी राजनीतिक घटनाक्रमलाई बडो सूक्ष्म तरिकाले सबैको चासो र चिन्ता छ। अर्कोतिर डाक्टर शेखर कोइराला पछिल्लो समय यो गठबन्धनसँग त्यति धेरै सन्तुष्ट त थिएनन्, तर यदि यो चुनाव सम्म जाने हो भने गठबन्धन होइन नेपाली कङ्ग्रेस एक्लै जानुपर्छ भन्ने अडान लिने गगन थापा, डाक्टर शेखर कोइराला लगायतको समूह, यो जो अहिले संस्थापन इतर समूह छ, उहाँहरूको भनाइ छ। अब यो परिस्थितिबाट कसले कसलाई कति मतले हराउँछ यो भने अङ्कगणित र विशेष गरी त्यो भित्रको चाहिँ मतदाताहरूको हातमा ठुलो यतिखेर जिम्मेवारी छ। तर नेपाली कङ्ग्रेसको यो महाधिवेशनमा 4 स्पष्ट प्यानल र 1 पनि व्यक्ति हुनुहुन्छ जो चाहिँ यो मैदानमा देखिनु भएको छ, कल्याण गुरुङ। र विशेष गरी पार्टी सभापति शेरबहादुर देउवा संस्थापन पक्षबाट साझा उम्मेद्वार देख्नु भएको छ। त्यसै गरी संस्थापन इतर पक्षबाट पौडेल समूहबाट चाहिँ विशेष गरी पौडेल समूहको पनि समर्थन देखेला देखिएको पनि छ र पौडेल समूहमा विद्रोह जस्तो पनि देखिन्छ। डाक्टर शेखर कोइराला समूह भई जानुभएको छ भने एउटा सानो समूहको नेतृत्व गर्दै प्रकाश मान सिंह पनि देख्नु भएको छ। त्यसै गरी अर्को समूह बनेको छ, सानो समूह विमलेन्द्र निधिको। यी 4 प्रतिस्पर्धीको बिचमा कडा प्रतिस्पर्धा होला या पहिलो चरणमै नतिजा कस्तो आउला यो भने हेर्न बाँकी छ। तर खेल भने बडो रोचक हुनेवाला छ। कसले बाजी मार्छ, देउवा पक्षधरहरू भनिरहनु भएको छ 55-56%, एराउन्ड 57% हामीसँग मत छ। यही मतको आधारमा हामीले बाजी मार्ने हो, पहिलो चरणमा हामी क्लिन स्विप गर्ने हो। यस्तो परिस्थितिमा डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह र त्यसै गरी विमलेन्द्र निधिको गठबन्धन बन्ने सम्भावना पनि प्रबल देखिएको छ। भोलि मतदान हुँदैछ र मतदान पूर्व अहिले पनि छलफल छ। तर यदि दोस्रो चरणमा गयो भने चाहिँ यी 3 नेता, खास गरी निधि, कोइराला र सिंहको बिचमा चाहिँ बडो सहकारी हुने देखिन्छ र देउवालाई कठिन हुने देखिन्छ। तर दोस्रो चरण होइन, पहिलो चरणमै बाजी मार्ने दाउमा यतिखेर पार्टी सभापति शेरबहादुर देउवा हुनुहुन्छ। के छ त अङ्कगणित, कसको पलडा कति भारी छ, कसको अङ्क कति आउन सक्छ, एउटा एनालाइसिस बेस आजको रिपोर्ट छ। कसको पलडा भारी हुँदा यो समीकरण जसरी बनेको छ, विजय कुमार गच्छेदार सिटौला र शेरबहादुर देउवाको मतभार कति छ र यसरी उहाँहरू अलग अलग पौडेलसम्म विभाजित हुँदा र पौडेल आफै तथस्थ बस्दा यसको मत परिणाम के हुनसक्छ, यस विषयमा हामीले एउटा एनालाइसिस गरेका छौँ। यो नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनमा कसले बाजी मार्ला, आज यसै विषय सन्दर्भमा तपाईँहरूको प्रतिक्रिया पनि एकैछिनपछि लिनेछौँ। त्योभन्दा पहिले कार्यक्रममा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। पार्टीको सभापतिमा पराजित भए प्रधानमन्त्रीबाटै हटाउँछन् भन्दै शेरबहादुर देउवाले आफूलाई जिताउनै पर्ने दबाब महाधिवेशन प्रतिनिधिलाई दिए। मूलत अहिले सभापति हारेको खण्डमा नैतिकताले पनि प्रधानमन्त्रीमा बस्न पाइँदैन भन्ने बुझेका देउवा यसै कारण पनि सभापतिमा जित्नै पर्ने दबाबमा छन्। मैले ओल्ला हटाएर प्रधानमन्त्री बन्न सम्झेको छु, यदि म जितेको खण्डमा मात्रै यो पार्टीलाई नेपालमा पुरा सबै पार्टीको सरकार सबै ठाउँ गाउँदेखि माथिसम्मको सरकार बनाउन म सक्ने छु। त्यसै कारण चाहिँ मैले पार्टी सभा जित्न आवश्यक छ। नभएको खण्डमा भोलिपल्ट सेवा त हार्यो, हारलाई कहाँ बनाउने भनेर भोलिपल्ट अरूले मलाई हटाउन लाग्दछन् प्राइम मिनिस्टरबाट, प्रधानमन्त्री हटेपछि तपाईँले देख्नु भएको छ अघिल्लोपल्ट के भएको छ,
कांग्रेसको आगामी नेतृत्वका लागि छ जनाले सभापतिमा उम्मेदवारी दिएका थिए। त्यसमध्येका एक युवराज न्यूपानेले उम्मेदवारी फिर्ता लिएका छन्। देउबा सहित बाँकी रहेका शेखर कोइराला, प्रकाशमान सिंह, भीमलेन्द्र निधि र कल्याण गुरुङ चुनावी मैदानमा छन्। देउबा पहिलो चरणमै चुनाव जित्ने दाउमा छन् भने इतर पक्षका उम्मेद्वार दोस्रो चरणबाट देउबालाई हार खुवाउन खोजिरहेका छन्, जसका आफ्नै अङ्क गणित छन्। 4,743 महाधिवेशन प्रतिनिधि मध्ये संस्थापनको मात्रै 1700 मत रहेको देउबा पक्षको दावी छ। त्यसमा समीकरण सहित जोडिएका सिटौलाले 700 मत आफ्नो रहेको दावी गरेपछि दुवैको 2400 मत हुन आउँछ। उनीहरूको दावी अनुसार नै मत आए देउबाले पहिलो चरणमै चुनाव जित्नेछन्। तर देउबाको यो सम्भावनामाथि संस्थापन इतर पक्षका उम्मेद्वारले कैची चलाएका छन्। फुटेको रामचन्द्र पौडेल पक्षबाट उम्मेदवारी दिएका दुईमध्ये शेखर कोइराला आफ्नो पक्षमा 1200 मत रहेको दावी गर्छन्। होसपूर्ण व्यक्तित्व र सबैभन्दा धेरै मतदाता रहेको काठमाडौँमै आफ्नो पकड रहेको दावी गर्ने प्रकाशमान सिंह पक्षले भने शेखरभन्दा बढ्ता मत ल्याएर दोस्रो हुने दावी गरिरहेको छ। संस्थापनबाट चोइटिएका निधिको मत 500 रहेको आँकिएको छ। शेखर, प्रकाशमान र निधि मिल्दा 2500 बढी मत आए चुनाव दोस्रो चरणमा जानेछ। उनीहरू बीच गठबन्धन भने देउबा पराजित हुनुपर्ने सम्मको अवस्था आउनेछ, किनकि केही नेताहरूले दोस्रो चरणमा चुनाव जाने र गठबन्धन गर्ने सङ्केत गरेका छन्। होइन, पहिलो चरणमै शेखर कोइराला चुनाव जित्न सक्नुहुन्छ। यदि कुनै कारणले सम्भव भएन भने दोस्रो चरणमा प्रकाश मान सिंह या तपाईँको विमल निधिको मत प्राप्त गर्नुभएको परिवर्तनको पक्षका मतहरू एकै ठाउँमा हामी कन्सोलिडेट गर्छौँ भनेर त नेताले भनिसक्नु भएको छ। त्यो नै सबैभन्दा ठुलो भरपर्दो आधार होइन र नीतिको वर्चस्व रहेको प्रदेश दुईका 8 जिल्लामा अधिवेशन नै भएको छैन। यहाँ को कति निर्णायक भन्ने यकिन गर्न मुस्किल छ। देउबा पक्ष धनुषा बाहेकका जिल्लामा निधिले मत काट्न नसक्ने तर्क गरिरहेको छ। यता बिपीको राम्रो छाप तराईमा रहेका कारण त्यसको फाइदा शेखरले उठाउन सक्छन्। महाधिवेशन प्रतिनिधिमै हारेका अमरेश सिंह लगायतका केही नेताको भूमिका यहाँ निर्णायक रहनेछ। यति बेला प्रदेश दुई सबै समूहका लागि निर्णायक मानिएको छ। नेतृत्व परिवर्तन हुन्छ हुन्छ हुन्छ, सँगसँगै यो नेतृत्व परिवर्तनपछि अझ बढी सुदृढ र सङ्गठित भइकन यो गठबन्धनलाई निर्वाचनमा हामी होमिन्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। देउबा पक्षले सुदूरपश्चिम र कर्णालीको मतभार हेर्दै पहिलो चरणमै अग्रता लिएर विजय हुने दाउमा छ। तर यहाँ महामन्त्रीमा आकाङ्क्षा देखाएका तर टिम व्यवस्थापनले केन्द्रीय सदस्यमै थन्किएका रमेश लेखक र एनपी साउथको भूमिकाले अर्थ राख्नेछ। सबैभन्दा धेरै मत रहेको उपत्यकाबाट सभापतिको उम्मेद्वार बनेका प्रकाशमान सिंहलाई ललितपुर र काठमाडौँ जिल्ला सभापतिको पूर्ण साथ रहेको छ। तर गगनसँग मत बाँडिने सम्भावना छ। प्रतिस्पर्धाबाट बाहिरिएका पौडेलसँग देउबाको भेट भएको छ। पौडेल चुप बस्दा पनि देउबालाई फाइदा पुग्न सक्छ। शेखर र प्रकाशमानले टिम फुटाएपछि पौडेल पक्षका केही नेताहरू सन्तुष्ट छैनन्। उनीहरूले कसलाई मत दिन्छन् त्यो पनि निर्णायक बन्नेछ। पहिलो चरणबाटै निर्वाचित भए देउबालाई सहज हुनेछ। दोस्रो चरणमा गएर इतर पक्ष एक भए देउबा पराजित हुनेसम्मको अवस्था आउनेछ। आदरणीय दर्शकवृन्द, नेपाली कङ्ग्रेसको 14 महाधिवेशन यतिखेर सरगर्मी बढेको छ, चुनावी माहौल तातेको छ। कसले बाजी मार्छ, संस्थापन पक्ष शेरबहादुर देउबा या संस्थापन इतर पक्ष डाक्टर शेखर कोइराला, त्यसै गरी प्रकाशमान सिंह र विमलेन्द्र निधिको बिचमा चाहिँ कस्तो तालमेल होला, र यो बिचमा चाहिँ रामचन्द्र पौडेलको कस्तो रोल रहला, उहाँले कसलाई समर्थन गर्नुहोला, जुन समूहहरू बनेको छ यतिखेर नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा घम्साघम्सी कसले कति मतभार ल्याउँछ भन्ने अनुमान एक्चुली यति हुनसक्छ भन्ने ठ्याक्कै भन्न सकिने अवस्था छैन। तर गत 13 महाधिवेशनलाई हेर्ने भने झन्डै 1700 हारिमा 1500-1600 यो 1700 फेरीमा चाहिँ चुनावको मतभार रहेको चाहिँ शेरबहादुर देउबा सिटौला थपिनु भएको छ, त्यसै गरी विजय कुमार गच्छेदार उहाँहरूको गठबन्धन पनि एउटा समीकरण बनिसकेको छ भने अर्कोतिर यतिखेर चाहिँ रामचन्द्र पौडेल समूहमा जुन किसिमको विद्रोह र एक किसिमको चाहिँ फरक किसिमको धारहरूको बिचमा नेताहरूको बिचमा अन्डरस्ट्यान्डिङ नहुँदाखेरि त्यहाँ पनि फरक मतसहित उहाँहरू अलग अलग उम्मेदवारी परेसँगै कस्तो मत परिणाम आउँछ, कसले बाजी मार्छ, यो परिस्थितिमा चाहिँ कङ्ग्रेसका निम्ति यतिखेर सबैभन्दा महत्त्वपूर्ण उहाँहरूको महाधिवेशन प्रतिनिधिहरू हो, र महाधिवेशन प्रतिनिधिको बडो विवेकमा भर पर्छ कि कङ्ग्रेसलाई यथास्थितिमा चाहिँ पार्टी सभापति शेरबहादुर देउबालाई
कङ्ग्रेसको नेतृत्वमा लग्ने या भनौँ संस्थापन इतर पक्षबाट उहाँहरूले प्रकाश महन सिंह या भनौँ डाक्टर शेखर कोइरालालाई अगाडि सार्ने, त्यो भने झन्डै झन्डै 4700 मतदाताहरूको भविष्यसँग जोडिएको छ नेपाली कङ्ग्रेसको भविष्य कस्तो बनाउने, कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको यो विषयमा, उहाँको एनालाइसिस के छ, नेपाली कङ्ग्रेसको पार्टी सभापतिमा कसले बाजी मार्न सक्छ, कसको पलडाधारी छ, को चाहिँ बढी अङ्कगणित या यो चुनावी मैदानमा चाहिँ कसको बाजी मार्ने सम्भावना बढी छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते। नमस्ते, म बनासलीबाट चित्रबहादुर बस्नेत हो। ल बस्नेजी, कङ्ग्रेसको चुनावी माहौल तातेको छ, अब हेर्नुहोस् तपाईँले देखिरहनु भएको छ पाँचजनाको उम्मेदवारी परेको छ, तपाईँलाई के लाग्छ पहिलो चरणमै मत परिणाम आउला? होइन, यो आउनुपर्छ, राम्रो कुरा हो। किन भन्दाखेरि मैले त तपाईँहरूकै मिडियामा भनेको छु, मैले अहिले जान्छन् 12-13 वर्ष भयो मैले चाहिँ यो विभिन्न मिडियामा बोलिरहेको र कराइरहेको, युवावर्ग आउनुपर्छ, युवाको जनशक्ति हुनुपर्छ र युवाले आउनुपर्छ, राष्ट्रलाई नयाँ योजना नयाँ भिजन भएका आउनुपर्छ भनेर मैले त बारम्बार बोलिरहेको हो। त्यस कारणले गर्दा परिवर्तन हुनुपर्छ, युवा आउनुपर्छ। किन भन्दा अब शेरबहादुरले मु नभए हुने हुँदैन भने, तर शेरबहादुरको सत्ता गएर केही हुँदैन साँच्ची भन्यो भने शेरबहादुर गएर केही पनि बिग्रिँदैन, तर पार्टी चाहिँ बिग्रिनु हुँदैन उहाँको। उहाँहरूको पार्टी चाहिँ साँच्चीकै हो भने लोकतन्त्र त भन्छ, लोकतान्त्रिक पार्टी भन्छन्, तर यो चाहिँ उहाँ नै बसिरहनु भने यो पार्टी नै तहस नहस चाहिँ हुने स्थिति हुन्छ। अब तपाईँले देखिरहनु भएको छ नेत्रजी, खास गरी पौडेल समूहमा विद्रोह जस्तो देखिएको छ, पौडेल आफै साइलेन्ट बसिदिनु भयो, यो मैदानबाट बाहिरिनु भयो प्रतिस्पर्धाबाट, पौडेल समूहमै दुईटा खेमा छ, अब यस्तो परिस्थितिमा चाहिँ सिटौला देउबा र गच्छेदारको गठबन्धनले समूहमा कसको बलियो छ ल भन्नुहोस् त? होइन, दिनुपर्ने त अब पहिले पनि अब तपाईँको 17 खेप रामचन्द्र पौडेल त हारेकै हुन्, उहाँ त अबाकी नै हुन्, अहिलेसम्म कहिल्यै उ गर्न सक्नु भएन, यसमा पनि उहाँलाई हुँदैन साई। मलाई जहाँसम्म लाग्छ कोइरालाको बहुमत चाहिँ आउँछ जस्तो मलाई लागेको छ, किन भन्दा युवाहरू अलिकति नयाँ भिजन आउनै पर्छ क्या। साँच्चीकै मैले भन्दाखेरि मैले चाहिँ भन्ने हो भनेदेखि भन्दाखेरि चाहिँ युवावर्ग अनिवार्य छ क्या हरेक पार्टीमा। अरूको त हेरिसक्यौँ नि, शेरबहादुरको त तपाईँको पाँच वर्ष भइसक्यो नि हामीले हेरेको होइन र अब उहाँहरूलाई के हेर्ने त। त्यस कारणले गर्दा पनि युवालाई हाल्नुपर्छ र युवावर्ग नयाँ नेतृत्व चाहिँ जुन सुकै पार्टीमा पनि आउनुपर्छ। अब आज त तपाईँले हेर्नुभयो बस्नेजी, सेन्टिमेन्ट हालिदिनु भएको छ, देउबाले सेन्टिमेन्ट फालिसक्नु भएको छ, यदि म चुनाव जितिनँ भने यो गठबन्धन रहँदैन, चुनावमा देश जान सक्ने सङ्केत दिनुभएको छ। हेर्नुहोस्, होइन उहाँ गएर केही हुँदैन, उहाँ गए हुन्छ, गठबन्धन गए हुन्छ, यो टिका लगाएर चाहिँ अदालतले ल्याइदिएको हो, उहाँ गएर केही हुँदैन। सबभन्दा यहाँ चाहिँ हामीलाई सबभन्दा समस्या के छ भन्दाखेरि यो एमसिसी कुनै हालतमा पास हुनु हुँदैन र म सबैले अनुरोध गर्छु यसको विरुद्धमा सबैले उत्रिन म अपिल पनि गर्छु। थ्याङ्क यू सो मच बस्नेजी, धेरै धेरै धन्यवाद छ यहाँलाई, थ्याङ्क यू सो मच, यहाँले समय दिनुभयो, फोन गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। हामी नेपाली कङ्ग्रेसको 14 आसन्न यो महाधिवेशनको सन्दर्भमा रहेर कसले बाजी मार्ने सङ्केत छ, के पहिलो चरणमै मत परिणाम आउन सक्छ, मत यो खास गरी कङ्ग्रेसको पहिलो चरणमै चाहिँ चुनावको नतिजा आउन सक्ने सम्भावना कति छ, किनभने यतिखेर झन्डै 4743 जनाको चाहिँ सहभागिता रहेको छ महाधिवेशन प्रतिनिधिहरू, यी प्रतिनिधिहरूको भविष्यसँग जोडिएको नेपाली कङ्ग्रेसको भविष्य छ, उहाँहरूको विवेकमा भर पर्नेछ कि नेपाली कङ्ग्रेसलाई अब कहाँ पुर्याउने, नेतृत्व कस्तो छान्ने उहाँहरूको विवेकमा भर पर्छ। तर भनिन्छ हेर्नुहोस्, कङ्ग्रेसमा यी सबै अहिलेका नेताहरू जुन परिस्थितिबाट आउनुभएको छ, उहाँहरू इलेक्टेड हुँदै यो 7 तहको चाहिँ उहाँहरूको निर्वाचन, तसर्थ उहाँहरू अबुझ हुनुहुन्न, उहाँहरू अलरेडी एउटा किसिमको माइन्ड सेटमा चाहिँ आउनुभएको छ कि काठमाडौँमा अब कसलाई नेतृत्व छान्ने, किनभने तलैबाट उहाँहरू ग्रुपिजम भएर एउटा विचारधारा बोक्दै उहाँहरू आउनु भएको छ। तर 5-7% मत यस्तो छ जो चाहिँ अहिले नयाँ पिँढी छ, जो रूपान्तरणको पक्षमा देखिन सक्छन्, जसको मत जता पनि जान सक्छ, अर्थात् यी नवपरिवेशी या नयाँ क्रियाशील सदस्यता जो रहे र केही नयाँ महाधिवेशन प्रतिनिधिहरू आए, यिनले चाहिँ के प्रभाव पार्छ यो भने हेर्न बाँकी छ। कोही हुनुहुन्छ फेरि हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। तपाईँको आवाज अत्यन्तै कम सुने। हेलो, हजुर नमस्कार। नमस्ते महतोजी, धेरै धेरै स्वागत छ यहाँलाई। अब नेपाली कङ्ग्रेसको चर्चा गरौँ, सबै पार्टीको गर्दा गर्दै नेपाली कङ्ग्रेसमा पुग्यो, अब के लाग्छ तपाईँलाई पहिलो चरणमै मत परिणाम आउला या दोस्रो चरणमा जाँदा कसले बाजी मार्ला, के देखिरहनु भएको छ अङ्कगणित, के लाग्छ यहाँलाई? अब बाजी मार्ने जहाँसम्म कुरो छ नि हजुर, अहिलेको जुन परिस्थिति छ
राप्रपाको तालमाल जस्तो भयो, देशले अहिले खोजिरहेको छ होइन, अहिले देश अर्कै मोडमा छ अहिले हजुरको, अहिले धेरै धेरै मोडमा छ, कुरो एकतिर हुन्छ व्यवहार एकतिर हुन्छ, त्यसले गर्दाखेरि वास्तविकता अहिले चाहिँ सभापतिको लायकमा मैले दुईजना मान्छे देखेको छु, फर्स्टमा हजुरको प्रकाशमा, सेकेन्डमा निधिजी, दुईजना भएपछि मात्रै हुन्छ, तर दुईजनाले हुनु चाहिँ दिँदैन, धेरै बल र तागत लगाउँछ, तर भन्नु किन गाह्रो छ भन्नुहुन्छ भनेदेखि अहिले राप्रपाले नजर खोलिदिएको छ, यति नजर खोलेको छ र यस्तो बाटो देखाएको छ र हजुरको तराईदेखि पहाडदेखि काठमाडौँदेखि सबै मान्छेलाई एउटा चाहिँ सोच अहिले चेन्ज भइसकेको छ। तपाईँलाई लाग्छ त्यस्तो सत्तामा आज प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति हुनुहुन्छ, राप ताप छ, उहाँले भन्नुभएको छ यदि म हारेँ भने यो म प्रधानमन्त्रीबाट मैले छोड्नुपर्ने हुन्छ, धेरै कुराहरू आज बाहिर गर्नुभएको छ, उहाँहरू एकअर्कामा प्रतिस्पर्धा छ, यस्तो परिस्थितिमा के लाग्छ, शेरबहादुर देउवा जित्नु होला या अन्य उहाँको कसैले केही बोल्छ होइन, त्यो बोलेर केही हुनेवाला छैन, किन हुँदैन भनेदेखि हिजो हजुरको यही नेताहरू जुन थियो नि देशमा, कसले चुनाव गराए, खिलराज रेग्मीले गराएन, खोइ गराउन सक्यो, त मुखले बोल्नु र व्यवहारमा गर्नु धेरै फरक छ। अहिले के भन्छ, फलानो पार्टीको नेताले निर्देशन दियो यस्तो गर्नु भनेर, हाकिमले एउटा पिउनलाई भने एक गिलास पानी ल्यायो भने दुई घन्टा लगाउँछ, पार्टीको निर्देशन गयो, अब त्यति सजिलो छैन। वास्तविक भन्नुहुन्छ भनेदेखि दुईजना मध्येमा एकजना हुनु जरुरी छ, प्रकाश मानको पनि योगदान कम्ती छैन, नेपालमा परिवर्तन गर्ने बेलामा हजुरको गणेशमान सिंहको घरमा चाहिँ भाषण गरेको होइन, इन्डियाको नेता आएर काठमाडौँमा कहाँ गर्नु दिएको थियो, त्यो दिन बिर्सिसक्यो, त्यो दिन याद छैन, खास गरिकन तपाईँलाई के लाग्छ कसले बाजी मार्यो, प्रकाशमान सिंहले बाजी मार्नुपर्छ भन्ने यहाँको तर्क? हजुर एकदमै बाजी मार्ने होइन, यो यो जसो गरेर पनि हुनै पर्छ। थ्याङ्क यू सो मच। अब 4700 यो मतदाताहरूको हातमा छ, उहाँहरूको विवेकमा भर पर्छ। यतिखेर हामीसँग महतोजी हुनुहुन्थ्यो, हामीसँग धनुषाबाट उहाँको प्रतिक्रियालाई कार्यक्रममा स्थान दिउँ। नेपाली कङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशन या महाधिवेशनको रौनकता छ, उम्मेदवारी दर्ताको फाइनलाइज भइसकेको छ, मनोनयन दर्ता जुन भयो अन्तिम नामावली प्रकाशित भइसकेको छ, भोलि बिहान 8 बजेबाट नेपाली कङ्ग्रेसका झन्डै 4700 मान्छे जो हुनुहुन्छ उहाँहरूको महाधिवेशन प्रतिनिधि, ती महाधिवेशन प्रतिनिधिले आफ्नो भविष्यका निम्ति, नेपाली कङ्ग्रेसको भविष्यका निम्ति मतदान गर्नेछन् र नयाँ नेतृत्वमा चाहिँ कसलाई पुर्याउँछन् यो भनेर हेर्न बाँकी छ। पार्टी सभापतिमा पुनः शेरबहादुर देउवा या उहाँको विकल्पमा अन्य देखिएका अनुहारहरू डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह या भनौँ विमलेन्द्र निधि, कसको पलडा कति भारी छ, कसले कति मत ल्याउँछ, या भनौँ उहाँहरू सबै तिनजना लड्दै गर्नुहुन्छ, पार्टी सभापतिमा शेरबहादुर देउवाले 51% पुर्याउने बित्तिकै खेल खतम, अर्थात् शेरबहादुर देउवा पुनः नेपाली कङ्ग्रेसको पार्टी सभापति। अङ्कगणितले बडो क्यालकुलेसन गरिरहेका छन् सबैले, अङ्कगणितमा एउटा एक किसिमको टेन्टेटिभ मोटामोटी सबैको चाहिँ अड्कलबाजी भइरहेको छ, कसले कति मत ल्याउला, कसले कति मत काट्ला र कसको गणितले कहाँनिर चाहिँ ट्विस्ट गर्छ, अर्थात् नेपाली कङ्ग्रेसको पार्टी सभापतिमा शेरबहादुर देउवाको मतलाई विमलेन्द्र निधिले कति काउन्टर गर्न सक्नुहुन्छ, सबैको ध्यान त्यहाँ छ र विजय कुमार गच्छेदार र सिटौलाको कृष्णप्रसाद सिटौलाको मतभार कति बढ्छ, त्यसले चाहिँ शेरबहादुर देउवालाई जित नजिक कति पुर्याउँछ यो भनेर हेर्न बाँकी छ। यसै गरी डाक्टर शेखर कोइरालालाई कति मत चाहिँ रामचन्द्र पौडेल समूहबाट आउँछ र क्रस मत कति हुन्छ त्यो भनेर हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो हजुर? ल रेग्मी सर, यहाँलाई के लाग्छ नेपाली कङ्ग्रेसको परिणाम के आउला, पहिलो चरणमा चाहिँ यो मतपरिणाम आउला या दोस्रो चरणमा गएर फेरि नयाँ ट्विस्ट आउला, के लाग्छ नेपाली कङ्ग्रेसको भविष्य के देखिरहनु भएको छ, एनालाइसिस के छ यहाँको? अब नेपाली कङ्ग्रेसको चाहिँ मतलब अब भविष्य राम्रो हुने हो भने शेखर कोइराला जित्नुपर्छ होइन हजुर, अब शेखर कोइराला जित्यो भने नेपाली जनताको भविष्य राम्रो भयो, दोस्रो नम्बरमा चाहिँ प्रकाश मान हो, अब पुरानो नेताबाट अब के पनि हुने अब छैन, सम्भव छैन, अब शेखर कोइराला नै आउनुपर्छ, गगन थापाको लाइन चाहिँ नि बहुत राम्रो लाइन छ, गगन थापाको लाइन एकदम चन्द्र भण्डारी त झन् उहाँ त अब विश्वविद्यालयमा नै हुनुहुन्छ, चन्द्र भण्डारी त युनिभर्सिटी जस्तै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यो नेतृत्व यो पुरानो नेतृत्व नै आउने हो भने नेपाली जनताको भाग्य भाग्य र भविष्य चाहिँ त्यति राम्रो देखिँदैन। तर गठबन्धन त बलियो छ नि त, शेरबहादुर देउवा संस्थापन पक्ष यहाँले हेर्नु भयो, शेखर वकिल आउनुपर्छ, चन्द्र भण्डारी भन्ने राम्रो मान्छे हो नि, यही हो ल
जुन गत निर्वाचन या 13 महाधिवेशनको नेपाली कांग्रेसको मतभारलाई हेर्ने हो भने शेरबहादुर देउवा त्यो महाधिवेशनबाट निर्वाचित पार्टी सभापति हो। अहिले पनि उहाँको गठबन्धनमा पार्टी एकतापछि आएको विजय कुमार गच्छुदार, रापरपासँग आएको सुनिल थापाको समूह र त्यसै गरी सिटौलासँग रहेको मतभार नेपाली कांग्रेसमा शेरबहादुर देउवासँग पकडको रूपमा चाहिँ एक ढिक्का देखिन्छ। अर्कोतिर रामचन्द्र पौडेल समूहभित्र जुन किसिमको विद्रोह देखियो, उहाँहरूको बिचमा साझा उम्मेदवारी हुन सकेन, रामचन्द्र पौडेल आफै साइलेन्ट बसिदिनुभयो वरिष्ठ नेता, यसले पनि उहाँहरूलाई फलामको चिउरा चपाउनु जत्तिकै यतिखेर कठिन देखिएको छ। तर मतको परिणामलाई हेर्ने हो र मतलाई एनालाइसिस गर्ने हो र चुनावलाई एनालाइसिस गर्ने हो भने के पहिलो चरणमै शेरबहादुर देउवाले बाजी मार्छन्? यदि दोस्रो चरणमा गयो भने डाक्टर शेखर कोइराला, प्रकाश मान र विमलेन्द्र निधिको बीचमा गठबन्धन हुने सम्भावना पनि प्रबल देखिएको छ। यस्तो परिस्थितिमा कसले बाजी मार्छ, संस्थापन पक्ष या संस्थापन इतर पक्ष, त्यो भने समय परिस्थितिले बचाउँछ बताउला। तर यो बेला चाहिँ हामी नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको भविष्यको बारेमा, वर्तमान र भविष्यको बारेमा हामी एनालाइसिस गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते हजुर। नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो हजुर? म यहाँ त्रिचन्द्र क्याम्पस घण्टाघर रानी पोखरी लामा। के भन्नुभयो नाम हजुरको? मैले ठ्याक्कै सुनिनँ। जीवन लामा हजुर। ल लामा सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस्। नेपाली कङ्ग्रेसको मत परिणाम के आउला? पहिलो चरणमै भोलि मतदान हुँदैछ, पहिलो चरणमै रिजल्ट आउला या दोस्रो चरणमा जाँदा नतिजा के आउला? कसले बाजी मार्ला नेपाली कङ्ग्रेसमा? हजुर, मलाई त लाग्छ कि अब यो इतिहास नेपाली कङ्ग्रेस अहिलेको उसमा सबैभन्दा पहिलो पार्टी नेपाली कङ्ग्रेस। अब मैले चाहिँ शिखर कोइराला नै मैले चाहिँ समर्थन गरेँ। हो, शिखर कोइराला आउनुपर्छ। अहिले फेरि कोइराला परिवारमा चाहिँ आए राम्रो होस् भन्ने मेरो सुभावना छ। हस्, थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। अब कोइराला परिवारको कुरा गरौँ। कोइराला परिवारमा पनि डाक्टर शशाङ्क कोइराला अहिले उम्मेद्वार हुनुहुन्छ केन्द्रीय सदस्यमा, तर कोइराला परिवारभित्र जीपी कोइराला अर्थात् गिरिजा प्रसाद कोइरालाको सुपुत्री या उहाँको छोरी प्रकाश मान सिंहको क्याम्पबाट या उहाँको प्यानलबाट उपसभापतिमा हुनुहुन्छ। तसर्थ यसको कारण पनि यसो एनालाइसिस गरौँ कि कोइराला परिवारमा पनि विभाजन छ, तर उहाँहरूले यदि साझा उम्मेद्वार दिएको भए या त्यो दिन सकेको खण्डमा चाहिँ यो चुनावी दौड चाहिँ बडो प्रतिस्पर्धात्मक हुने थियो र त्यसको बडो एउटा रौनकता हुने थियो। तर अहिले पनि डाक्टर शेखर कोइरालाको चार्मिङ भने बढेको बढै छ र यस्तो परिस्थितिमा पार्टी सभापति शेरबहादुर देउवाले तुरुपको एक्का कतिखेर हान्नुहुन्छ त्यो भने हेर्न बाँकी छ। तर तुरुपको एक्का उहाँको अहिले पनि गोजीमा छ या छैन त्यो भने भन्न सकिन्न। तर पार्टी सभापति बडो चतुर खेलाडी हुन्, कम बोल्ने तर दिमागले बढी खेलाउने स्वभावका मानिएका शेरबहादुर देउवा, र चाहिँ चतुर मानिने, कटु आलोचक मानिने र राजनीतिमा अलिकति कम भनौँ न, यो उहाँको सक्रियता लामो समय नभए पनि एउटा परिवारमा चाहिँ एउटा खेल देख्नुभएका, लामो लिगेसी बोकेका नेता डाक्टर शेखर कोइरालामा पनि त्यो चातुर्यता देखिन्छ। त्यसै गरी प्रकाश मान शालीन स्वभावका, भद्र इमान्दार जस्ता देखिने बौद्धिक नेता जो चाहिँ अन्तिम आवरमा आएर आफूलाई पनि एक किसिमको अब्बल साबित गर्न सक्ने उहाँको चाहिँ त्यो देखिन्छ। विमलेन्द्र निधि तराई मूलका हुन्, मधेसी मूलका हुन्, यिनको पनि त्यति नै भार छ। नेपाली कङ्ग्रेसको प्रजातान्त्रिक आन्दोलन, प्रजातान्त्रिक नेपाली कङ्ग्रेस हुँदै आजसम्म आउँदा विमलेन्द्र निधिको पनि एउटा जनभार छ र मधेसमा उहाँको आफ्नै पकड देखिन्छ। यस्तो परिस्थितिमा उहाँका पक्षधरहरूको पनि निर्णायक भोट मानिन्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर सर, नमस्ते। कहाँबाट को बोल्नुभयो हजुर? सर, म बुटल देखि सन्तोष घिमिरे बोल्दै। ल घिमिरे सर, अब एनालाइसिस गरौँ, तपाईँलाई के लाग्छ नेपाली कङ्ग्रेसको यो चुनावी दौड बडो तातेको छ, चुनावमा धेरै प्रतिस्पर्धी छन्, बाजी कसले मार्छ, पहिलो चरणमा चुनावको मत परिणाम आउला या दोस्रो चरणमा जाला, के लाग्छ तपाईँलाई? मलाई त लाग्दैछ यदि नेपाली कङ्ग्रेसलाई अझै पनि लोकतन्त्र समाजवादको बाटोमा लिएर हिँड्ने हो, त्यही बाटोमा डोराउने हो भने अब यो शेरबहादुर देउवासँगबाट यो कल्पना गर्न सकिँदैन। किनभने अहिले नयाँ अनुहार तपाईँले हेर्नुहुन्छ भने शेखर कोइरालाको टिम हेर्नुहोस् होइन, त्यहाँ एउटा भिजन र भिजन सहितको अनुहारहरू त्यो टिममा मैले देखेको छु। एउटा प्रकाश मान सिंहको टिममा महामन्त्रीमा विश्व प्रकाश शर्माजी उठ्नु भएको छ होइन, एउटा शेखर कोइरालाको टिमलाई नि विजय गराएर भोलिका दिनमा नेपाली काङ्ग्रेसलाई लोकतन्त्र समाजवादको बाटोमा हिँडाउने, साथसाथै देशलाई पनि एउटा अग्रगामी गतितिर लैजानको लागि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको बहिर्गम
बहिर्गमन नै देख्छु मैले किनभने यो त यसो हो क्या सर फेरि के छ घिमिरे सर भने हामीले जति एनालाइसिस गरे पनि सबै भार फेरि ती मतदाता जो चाहिँ महाधिवेशन प्रति छ तिनको काँधमा छ एनालाइसिस गर्ने भने गठबन्धनमा बलियो शेरबहादुर देउवा देखिनुहुन्छ सत्ता उहाँसँग छ अनि संस्थापन इतरमा चाहिँ विभाजन छ यस्तो परिस्थितिमा कसरी चाहिँ उहाँहरूले चाहिँ जित्नु होला तपाईँ कसरी एनालाइसिस गर्नु भएको भन्नु म चाहिँ विश्वास के गर्छु भन्दा महाधिवेशन प्रतिनिधिले पनि अब नेपाली काङ्ग्रेसको भविष्य के हुने नेपाली काङ्ग्रेसको भोलिको बाटो के हुने भनेर एउटा सो विवेकले एउटा मतदान गर्नुहुनेछ भन्ने विश्वास चाहिँ मैले लिएको छु होइन सर अब यो एउटै व्यक्तिलाई पाँचचोटि छचोटि प्रधानमन्त्रीको लागि किन सभापति बनाउने यही तरिकाले तपाईँको कहाँको काङ्ग्रेस 22-23 सिटमा आएको हुन्थ्यो त्यसको नैतिक जिम्मेवारी शेरबहादुर देउवाले लिन पर्दैन अब भोलिको दिनमा 22-23 सिटको काङ्ग्रेस फेरि 10-12 सिट उहाँले त आज भन्नुभयो नि त घिमिरे सर गठबन्धनलाई बचाउन चुनावसम्म देशलाई लग्न र सबै कुराबाट बचाउन कङ्ग्रेसलाई तिनै तहमा चाहिँ जिताउनका निम्ति मलाई जिताइदिनुहोस् भनेर उहाँले भन्नुभयो होइन भने म प्रधानमन्त्रीबाट हटेँ भने यो गठबन्धन पनि सकिन्छ देश चुनावमा जान्छ कति सम्भावना देख्नुहुन्छ त्यो होइन शेरबहादुर देउवाले हार्दैमा न देश सकिन्छ न नेपाली काङ्ग्रेस सकिन्छ नेपाली काङ्ग्रेसलाई अबको बाटोमा राम्रोसँग डोराउनको लागि शेरबहादुर देउवाले हार्नु नै उत्तम विकल्प हो नेपाली काङ्ग्रेसका आम मतदाताले शेरबहादुर देउवाको बहिर्गमन गमन नै चाहेका छन् किनभने उहाँले गरेका कामबाट नेपाली काङ्ग्रेसका यो सक्रिय सदस्य लगायत कार्यकर्ताहरू सन्तुष्ट कुनै पनि हालतमा देख्दिनँ मैले हस् थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु बुटोलबाट घिमिरेजी हुनुहुन्थ्यो उहाँको प्रतिक्रियालाई कार्यक्रममा स्थान दियौँ नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशनको भोलि मतदान हुँदैछ आज राति उहाँहरूका लागि वास्तवमै बडो महत्त्वपूर्ण छ यो साइलेन्ट समय पनि हुनसक्छ उहाँहरूका लागि ठुलो यतिखेर प्रचारबाजी छ उहाँहरूको धेरै कुराहरू हामीले हेरेका छौँ खानामा पनि अव्यवस्थित छ त्यहाँ लथालिङ्ग छ खाना फालेका छन् कङ्ग्रेसीहरू जो देश बनाउन हिँडेकाहरू त यो हालतमा उहाँहरू हिँड्नु भएको छ खाएको छ फालेको छ जिब्रो मिठ्याएको छ फालेको छ वास्तवमा यो हेर्दाखेरि एउटा विवेकपूर्ण देश बनाउन हिँडेका सक्षम इमान्दार र यो देशका निम्ति कर्मठ मानिएका यी नेताहरूबाट धेरै आशा त नगरौँ तर यिनको व्यवहार हेर्दाखेरि साँच्चीकै भन्ने हो भने यो खाइपी बराबरवाला देखिन्छ र हेर्नुहोस् उहाँहरूको जुन हामीले क्रियाकलाप हेऱ्यौँ तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ हाम्रो फेसबुक पेज युट्युबमा हामीले एउटा भिडियो राखेका छौँ रिपोर्ट जो चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ यो खानामा जुन देखिएको उहाँहरूले चाहिँ एउटा अन्नलाई चाहिँ व्यवस्था गरेर चाहिँ फाल्नुभएको छ यो अत्यन्तै खेदजनक विषय हो र विशेष गरी नेपाली कङ्ग्रेसको 14 आसन यो महाधिवेशनमा कसले बाजी मार्ला के एनालाइसिस भइरहेको छ नेपाली कङ्ग्रेस जो यो देशको सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी आज आफ्नो यो जीवन कालखण्डको 14 महाधिवेशनमा छ र 14 महाधिवेशनमा नयाँ नेतृत्वमा धेरै आकाङ्क्षा हुनुहुन्छ 5 जनाको उम्मेदवारी परेको छ र 5 जनामा कसले बाजी मार्छ यो भनेर हेर्नु बाँकी छ कोही हुनुहुन्छ हाम्रो लाइनमा उहाँलाई वेलकम गर्न चाहन्छु नमस्ते यहाँलाई स्वागत छ कार्यक्रममा नमस्ते म श्याम खतिवडा यिनीहरू सुनसरीबाट ल खतिवडा सर नेपाली कङ्ग्रेसको महाधिवेशन भोलिबाट चुनाव लाग्दैछ मतदान हुँदैछ सरगर्मी बढेको छ 5 जना महाधिवेशनमा अध्यक्ष पद अर्थात् सभापतिमा देख्नुभयो तपाईँ के भन्नुहुन्छ यो नेपाली कङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा यो कुनै पार्टीसँग अथवा कुनै अपोजिट पार्टीसँग प्रतिस्पर्धा होइन यो नेपाली काङ्ग्रेसभित्रै प्रतिस्पर्धा हो पार्टीमा यस्तो व्यक्ति चाहिन्छ जसले कार्यकर्तालाई उत्साहित गरोस् क्या यहाँ केही चाहिँदैन कार्यकर्तालाई नीति सिद्धान्त अनुरूप उत्साहित हुने व्यक्ति आउनुपर्छ आफ्नै पार्टीमा यो त कुनै पार्टीमा अथवा कुनै अर्को पार्टीसँग प्रतिस्पर्धा गरे होइन आफ्नै नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टीको पार्टीसँग नै प्रतिस्पर्धा गरेका व्यक्तिहरू हुन् त्यस्तो ऊर्जा शक्ति दिने त्यस्तो ऊर्जा शक्ति दियोस् नेपाली काङ्ग्रेसलाई जसले कि यो नीति अनुसार चाहिँ नेताले नीति बनाउने नै नीतिले नेता बनाओस् होइन नेताले नीति बनाउने होइन नीतिले नेता बनाओस् ऊर्जा शक्ति प्रदान गर्ने शक्ति ती युवा जागरुक युवामा परोस् होइन कुनै पनि हामीले त अब अहिले जुन पार्टीहरू छन् अहिलेको गठबन्धनमा हेर्यो भने सिटौला एउटातिर हुनुहुन्छ देउबा एक गच्छेदार एक सुनिल थापा एक अर्थात् 4 जना हस्ती नेता एकातिर संस्थापन पक्षमा देखिरहँदा पौडेल समूहमा विभाजन र पौडेल आफै साइलेन्ट बसिरहँदा मतभार आफै एनालाइसिस गर्नु त कसले बाजी मार्ला होइन बाजी मार्ने भन्दा पनि युवा शक्ति आओस् क्या यहाँ कुनै पनि युवाले शेरबहादुरले धेरै प्रगति गरे अब बोल्ने शक्ति पनि छैन होइन अन्यथा अर्थ नलागोस् किनभने बुढो भइसक्नु क्या अब उहाँको पालामा 30-40-50 वर्ष गरिसक्नुभयो उहाँले उहाँ आउने अवस्था सिर्जना चाहिँ नहोस्
हेर अब के हुन्छ यो फेरि 4743 जना जो हुनुहुन्छ उहाँहरूको महाधिवेशन प्रतिनिधि उहाँहरूको भविष्यसँग जोडिएको र नेपाली कङ्ग्रेसका ती मतदाताको हातमा धेरै कुरा छ, विवेकमा भर पर्छ। म धन्यवाद दिन चाहन्छु यहाँलाई खतिवडा सर। हस् धन्यवाद, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु खतिवडाजी हुनुहुन्थ्यो। अब हामी अन्तिम एउटा मात्रै कल लिन्छौँ कार्यक्रममा, विशेष गरी नेपाली कङ्ग्रेसको आसन्न यो 14 महाधिवेशनमा कसले बाजी मार्ला, के होला त्यहाँको चाहिँ परिणाम, संस्थापन पक्षमा एकजुटता र खास गरी चाहिँ गठबन्धन यतापट्टिको जुन देखिएको छ विपक्षीमा, अब खास गरी संस्थापन इतर पक्ष मानिएको पौडेल समूहभित्रको एक किसिमको विद्रोही जस्तो पनि देखियो, त्यहाँ एकता हुन सकेन र रामचन्द्र पौडेल जो वरिष्ठ नेता हुनुहुन्छ उहाँ आफै साइलेन्ट बसिदिनुभयो र यस्तो परिस्थितिमा चाहिँ उहाँको रोल मेजर रोल रहनेछ, उहाँको समर्थन कसलाई रहला यी लगायतको विषय र विशेष गरी चाहिँ नेपाली कङ्ग्रेसको आसन्न 14 महाधिवेशनमा नेपाली कङ्ग्रेसको भविष्य के होला, कसले बाजी मार्ला, को चाहिँ अबको सभापति होला, तपाईँहरूका विचार एनालाइसिस हामी सुन्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आजको लागि अन्तिम हाम्रो कलर, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। भट्टराई सर, यहाँले आफ्नो विचार राख्नु नेपाली कङ्ग्रेसको 14 महाधिवेशनको सन्दर्भमा। यस विषयमा चाहिँ मेरो धारणा के छ भने वास्तवमा म नेपाली काङ्ग्रेसको अधिवेशनलाई केही अगाडिबाट निहालिरहेको छु। म आफू स्वयं पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता भएकाले आफ्नो राजनीतिक पार्टीको अधिवेशनलाई केही ढङ्गले हेरिरहेको छु। तर मैले यहाँ प्रष्ट रूपमा भन्नुपर्दा चाहिँ अबको जेनेरेसन भनेको युवाको शक्तिको, युवाको हातको, परिवर्तनको जेनेरेसन हो। त्यसैले अब 75 वर्षको उमेर काटिरहनु भएका शेरबहादुर देउवा या रामचन्द्र पौडेललाई उहाँहरूको त्याग तपस्यालाई ससम्मान हामीले विश्राम गर्नुपर्दछ। अनि अब मेरो व्यक्तिगत चाहना चाहिँ प्रतिनिधिहरूले यो गरिदिनु पर्, यो कुरा महसुस गरिदिनुहोस् कि हाम्रो अहिलेको इलेक्सनबाट चन्द्र भण्डारी, विश्वप्रकाश शर्मा, गगन थापालाई यदि हाम्रा नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले चुनावबाट हराउनु भयो, यो पार्टीको लागि, राष्ट्रको लागि, युवा शक्तिका लागि ठुलो भूल गर्नुहुनेछ। यो कुरालाई गगन थापाले त भनिसक्नुभयो नि, यो चुनावमा हारे भने म क्रियाशील सदस्यता बाहेक लाइफमा फेरि म चाहिँ पदाधिकारीमा उठ्दिनँ भने उहाँले घोषणा गर्नुभयो नि, 10-15 वर्ष म फेरि सेवा गर्छु तर म चाहिँ पदमा जाँदैन। अब गगनजीको त्यो भन्नुहोस् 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 गगनजीको त्यो धारणाबाट पनि नेपाली काङ्ग्रेसभित्रका उज्राशील व्यक्तिहरूलाई चाहिँ ओजेलमा पार्ने काम होइन, उनीहरूलाई चाहिँ अझ उज्जवलशील प्रगतिशील पाथमा लगाउनु पर्छ भन्ने स्वयं कार्यकर्ताहरूलाई एउटा कर्तव्य बोध गराएको छ। अनि मैले अब विशेष सभापतिको पक्षमा जाउँ, सभापतिको पक्षमा म भन्नुपर्दाखेरि वास्तवमा जस्तो राप्रपामा कमल थापालाई लिङ्गदेनले पराजित गर्नुभयो र एउटा पुस्तान्तरणको ब्युरो के हो भन्ने कुरा छ, त्यही पुस्तान्तरण नेपाली काङ्ग्रेसमा परिसर बाछित हुनुपर्ने हो भने हाम्रो शेरबहादुर देउवा चाहिँ पहिलो चरणमै तेस्रो चरणमा पुग्नुपर्दछ र दोस्रो चरणको मतदान भनेको विमलेन्द्र निधि र प्रकाशमान सिंह बिचमा हुन सक्नुपर्दछ। यो अङ्कगणितमा होला, यदि अङ्कगणित यो हुँदैन भने पनि शेखर कोइराला मेरो गृह जिल्लाको हुनुहुन्छ, मिनेन्द्र रिजाल जो मेरो क्षेत्रकै सङ्घीय सांसद हुनुहुन्छ, उहाँलाई सदन हामीले ती संसदमा भोट दिएर पठाएका हौँ, मोरङबेरेकी क्षेत्रका हुनुहुन्छ, तर पनि उहाँहरूको त्याग तपस्या आफ्नो ठाउँमा छ। तर डाक्टर शेखर कोइराला र प्रकाशमान र विनेन्द्र दिदीमा मैले अलिकति फरक महसुस गरेको छु। जस्तो सिंहजीव र निधिजी भनेको लामो प्रजातान्त्रिक आन्दोलन विद्यार्थी अवस्थादेखि नै बताउनु भएको छ, उहाँहरू बिचमा एउटै समानता छ। जस्तो सिंह परिवार, निधि परिवार, महेन्द्र निधिको सुपुत्र हुनुहुन्छ विमलेन्द्रजी, गणेशमान सिंहको सुपुत्र हुनुहुन्छ प्रकाशमान सिंह, अनि बिपी कोइरालादेखि लिएर गिरिजा प्रसाद कोइरालाका सन्ततिहरू हुनुहुन्छ, शेखर कोइराला, सुजाता कोइरालाहरू आदि। तर पार्टीभित्रको निष्ठा, त्याग, उमेरको हदले हेर्नु भने पनि 70 क्रसका हुनुहुन्छ, 72 वर्षको उमेरमा चलिराख्नु भएको छ शेखर कोइराला भन्नुभएको थियो, 70 क्रसका हुनुहुन्छ उहाँ। तर समान 65 वर्षको धारणामा, जो 10 वर्ष पछाडि रहेको समान 65 वर्षको धारणामा, अनि एउटा त्याग र तपस्याको आदि आदि यदि कार्यकर्ताहरूले उच्च मूल्याङ्कन गर्नु भने अबको चुनावमा या प्रकाशमान सिंह या धन्यवाद दिन चाहन्छु यहाँलाई, धेरै धेरै धन्यवाद छ, थ्याङ्क यू सो मच यहाँले फोन गर्नुभयो, यहाँहरू सम्पूर्ण प्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको 14 महाधिवेशन र नेपाली कङ्ग्रेसको भविष्य के बनाउने, कसलाई पार्टी सभापति बनाउने, नेपाली कङ्ग्रेसका 4700 मतदाता जो महाधिवेशनहरू प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको हातमा छ, उहाँहरूको विवेकमा छ, आज रातभरि उहाँहरूले सोच्नुहुनेछ। अलरेडी माइन्ड सेट गरेका कार्यकर्ता जो नेता हुनुहुन्छ आफै महाधिवेशन प्रतिनिधि, मैले सम्झाइरहनु पर्दैन र तपाईँ हामीले प्रतिक्रिया जति राखे पनि उहाँहरू प्री प्लान र एउटा भनौँ न माइन्ड सेटमा हुनुहुन्छ। तर जाँदा जाँदै एउटा प्रश्न चाहिँ गर्न मन लागेको छ, साँच्चिकै भन्यो भने यो नेपाली कङ्ग्रेसको हिस्ट्रीमा एउटा भनौँ न ब्रेक थ्रु गर्ने
मौका भने पक्कै मिलेको छ। तर गठबन्धन र यसो समीकरण हेर्दाखेरि फलामको चिउरा चपाउनु जत्तिकै पौडेल समूहका लागि छ। र यस्तो परिस्थितिमा शेरबहादुर देउवालाई रोक्नका निम्ति पहिलो चरणमा चाहिँ यदि शेरबहादुर देउवालाई उहाँहरूले रोक्नुभयो भने दोस्रो चरणमा भने डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह या विमलेन्द्र निधिमध्ये जसले सबैभन्दा बढी मत ल्याउनुहुनेछ उहाँहरूको गठबन्धन पक्कै बन्नेछ र यसका विरुद्ध दुवै पक्षको बिचमा कडा प्रतिस्पर्धा हुने आकलन भने गर्न सकिन्छ। जे होस् तर नेपाली कङ्ग्रेसमा जसले नेतृत्व गरे पनि यो देशमा डेमोक्रेटिक यो देशमा चाहिँ राष्ट्रियता प्रजातन्त्र र समाजवादका लागि स्थापित भएको नेपाली कङ्ग्रेस बिपीको सिद्धान्तमा चलोस् र देश र जनतालाई सर्वोपरि ठान्दै यो देशलाई एउटा समुन्नत एउटा भनौँ न नेपाललाई चाहिँ एउटा समृद्धिको देशको रूपमा चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो कामना छ। नेपाली कङ्ग्रेसको यो 14 महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै आजलाई कार्यक्रमको एउटा टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।